यहाँ हेरौँ है त। सपोज अब कस्तो भयो भन्दाखेरि हामीले हिजो एरे लिस्टको गऱ्यो, एरे लिस्टमा के फङ्सनालिटीहरू छ हामीलाई थाहा छ। अब के गरौँ त, अस्ति हामीले फाइल पनि रिड गर्न सिक्यो होइन। अब म त्यो दुइटालाई कम्बाइन गरेर एउटा प्रोग्राम बनाउँछु क्या आज। जस्तै अब के त भन्दाखेरि सपोज अब कुनै एउटा मान्छेको ब्याङ्कको कुनै उसले केही ब्याङ्कको पेमेन्ट हिस्ट्री छ हामीसँग है, ब्याङ्कमा के उसले पेमेन्ट गरिरहेछ त्यस्तो पेमेन्ट हिस्ट्री छ अरे। जस्तै उसँगको पेमेन्ट हिस्ट्री मसँग कतिको छ त 2019को छ होइन है, 2020को छ, अनि अर्को के त ल 2021को छ है। 2021 पनि कुन मन्थको छ त, डिसेम्बरको छ है, डिसेम्बरको छ। अनि यसमा अगाडि कोलन राखौँ, यो 2020 डिसेम्बरको। अनि उसले यसमा चाहिँ अब पेमेन्ट कति एमाउन्ट गर्यो है, अनि अब यो 000 भयो भने कति ढिला गर्यो होइन, या 00 यसमा 1 आयो भने 1 दिन ढिला पेमेन्ट गर्यो, 3 आयो भने 3 दिन ढिला पेमेन्ट गर्यो भनेर यसरी बुझ्नु पऱ्यो है। सो अब डिसेम्बरको यसरी पेमेन्ट गर्यो, अनि यसलाई कमाले छुट्याइदिउँ है। डिसेम्बरको है, अब यसलाई के गर्छु त, हजारै पेमेन्ट गर्दा छ उसले। ज्यान है 2021 यसो गरौँ न, ज्यान, यसलाई फेब है, अनि यसलाई के त मार्च, अप्रिल। अब कोही ठाउँमा 5000 तिरेको बनाइदिउँ है, मे, कोही ठाउँमा उसले 10,000 तिरेको बनाइदिउँ, कोही ठाउँमा उसले के त ल यो 3 दिन होइन 15 दिनपछि तिरेको बनाइदिउँ है। 2021कोमा यस्तो छ है डेटा है। ल कोही ठाउँमा चाहिँ टाइममै तिरेको बनाइदिउँ होइन, कोही ठाउँमा टाइममै तिरेको। यो कस्तो खालको डेटा दिउँ भनेर बुझिरहेछ नि है। हेलो, मैले यो डेटा कस्तो, यो एउटा सिङ्गल डेटा भनेको यो हो है, यहाँ हेर है, ठिक छ। सिंगल डेटा भन्नु भएन, यो एउटा सिङ्गल डेटा हो। यो डेटाले के रिप्रेजेन्ट गरिरहेछ भन त, डेट टाइम। यो डेटा भनेको यस्तो फर्मेटको डेटा हो। हेर यहाँ, यो एमाउन्ट कति तिर्यो हो, अनि अन टाइम तिर्यो कि तिरेन है। अन टाइम नतिरेको 000 भयो भने अन टाइम भयो त्यो, 003 भयो भने 3 दिन ढिला तिर्यो उसले होइन। यो भनेको कुन इयरको लागि हो, कुन इयरको लागि हो। अनि यो भनेको कुन मन्थको लागि तिरेको उसले हो, यसरी गइरहेछ क्या हो। यस्तो यस्तो डेटाहरू आउँछ, भोलि पर्सि फाइलहरूमा आउला, केमा आउला, तिमीहरूले रिकन्सिलेसन गर्नु पर्ला, लिस्टमा ल्याउनु पर्ला, यसलाई ल्याएर डेटाबेसमा स्टोर गर्नु पर्ला, धेरै कुराहरू गर्नुपर्ने हुनसक्छ क्या। सो अब यसको लागि मैले यसरी डेटा लिएँ है। यो एउटा डेटा भयो। यो अब अर्को डेटा भनेको ल यसरी नै मैले 3टा सेट डेटा लिएँ है, जसमा चाहिँ अब डेट चेन्ज गर्छु म 2019 होइन 2020 है। ल यो सबैतिर 3 वर्षको डेटा भनौँ न, यो स्याम्पल डेटा 3 वर्षको। अब यसरी स्याम्पल मसँग 3 वर्षको डेटा आयो कसैमा। ल अब यसमा 2000 छ, यसमा 12,000 छ, यसमा 3,000 छ, यसमा यति छ होइन, यसमा यति छ। एमाउन्ट पनि डिफ्रेन्ट राखौँ होइन। ल है, यसमा 2019 20 ल यति छ। सो यो एउटा फाइल चाहिँ मैले अब के गर्छु न, म सेभ गर्छु है। म एउटा फाइललाई चाहिँ के गर्छु त, अब डेस्कटपभित्र लगेर होइन, यसलाई चाहिँ म के भन्छु त, हाम्रो app.txt भनेर मैले सेभ गरेँ है। डेस्कटपभित्र लगेर मैले app.txt भनेर सेभ गरेँ यो फाइल है। अब सबभन्दा पहिला मलाई यो फाइल रिड गर्नु पऱ्यो है। सो अब फाइल ह्यान्डलिङ र कलेक्सन फ्रेमवर्क दुइटैलाई हामीले मिसाएर काम गर्न जाँदैछौँ है। सो न्यू जाभा प्याकेज है, एफ रिड गरौँ न। एफ रिड भन्ने एउटा प्याकेज छ, जसमा चाहिँ मैले के गरेँ त है, डेटा एनालाइसिस क्लास भनेर लेखिदिनु होला है।
अनि डेटा एनालाइसिस भन्नु। सो अब डेटा एनालाइसिस गर्न सबभन्दा पहिला मलाई के गर्नु पऱ्यो त, मसँग मेरो डेटा केमा छ त, फाइलमा छ नि त है। सो मेरो डेटा केमा छ, फाइलमा छ। सो फाइल है ल, यसलाई मेरो के हुन्छ, इनपुट फाइल इक्वल्स टु न्यू फाइल। यो फाइलबाट चाहिँ मैले के गर्नुपर्छ, डेटा ल्याउनु पर्ने छ। अब मलाई त्यो डेटा ल्याउनलाई के गर्नु पऱ्यो, सिस्टम डट गेट प्रपर्टी के छ, युजर डट होमले के दिन्छ मलाई, सिस्टम डट गेट प्रपर्टी युजर डट होमले केसम्म दिन्छ त मलाई, सिडी गरेर जब राख्छ नि म पिडब्लुडी, यो होम चाहिँ होइन, यो होम / सुरज चाहिँ मलाई कसले दिन्छ त, यो सिस्टम डट युजर डट होमले दिन्छ। अनि प्लस यसको अनि फेरि डेस्कटप है, डेस्कटपभित्र अब यसमा फाइल डस सेपरेटर पनि यहाँ राखिदिउँ, सेपरेटर प्लस डेस्कटप है, डेस्कटप प्लस के त फाइल डट सेपरेटर प्लस के त एप डट टीएक्सटी। यति भएपछि म फाइलसम्म पुगेँ, डेस्कटपमा भएको फाइलसम्म पुगेँ म। यदि इफ यो फाइल चाहिँ के त इनपुट फाइल डट एक्जिस्ट है, एस आउट है, वी क्यान प्रोसिड फर्दर हामी अगाडि बढ्न सक्छौँ। एल्स के त है, एस आउट फाइल डज नट एक्जिस्ट हो। सबभन्दा पहिला अब फाइलसँग रिलेटेड काम गर्दैछ भने चाहिँ फाइल छ छैन त चेक गर्नु पऱ्यो नि त। सो यसलाई रन गरेर हेरौँ यसले के भन्छ। सो वी क्यान प्रोसिड फर्दर, फाइल रहेछ। सो एपको ठाउँमा ल एपी डट टीएक्सटी राख, रन गर, हेर त फाइल डजन्ट एक्जिस्ट छैन भनेपछि यहीँबाट स्टप भइरहेछ त्यो। सो एप डट टीएक्सटी फाइल छ। सो अब फाइल भइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि, फाइल त छ, यो फाइल रिड गर्ने एउटा मेकानिजम बनाउनु पऱ्यो। अब फाइल रिड गर्ने मेकानिजम हामीले अस्ति हेरेको फाइल रिडर पनि छ हो, अनि अर्को फाइल इनपुट स्ट्रिम भन्ने पनि छ है, स्क्यानरबाटै पनि रिड गर्न सक्यो। हाम्रो बफर रिडरहरू छैन, बफर रिडरबाट नि रिड गर्न सक्यो। सो हामीलाई जे सजिलो छ हामी त्यहीबाट रिड गर्छौँ। हामीले नर्मली युज गरिरहेको के छ, स्क्यानरहरू थियो नि, स्क्यानर इक्वल्स टु न्यू स्क्यानर। अब यहाँनिर मैले के लेख्थेँ त, सिस्टम डट इन लेख्थेँ। यो सिस्टम डट इन लेख्दाखेरि के हुन्थ्यो त, इन्टर योर नेम, सेम लेख्दाखेरि नेक्स्ट इन्ट नेक्स्ट लाइन होइन, हामीले जे भन्थ्यो त्यही तरिकाको इनपुट लिन्थ्यौँ नि यसबाट हो। तर अब यो सिस्टम डट इनबाट हामी इनपुट लिने होइन क्या, अब फाइलबाट इनपुट लिने हो क्या। सो इनपुट फाइल है, अब हाम्रो स्क्यानर जस्तो हामीले जुन इनपुट लिन्छ नि युजरसँग, अनि त्यहाँबाट जस्तो फाइल सर्च गराउन मिल्छ मिल्दैन युजरसँग? बुझेन जस्तो युजर जस्तो अब हाम्रो एप डट टीएक्सटी भन्ने फाइल अलरेडी छ होइन, तर कहाँ छ के छ हामीलाई थाहा भएन अरे। फर इक्जाम्पल भने हामीले स्क्यानर क्लास युज गरेर अब युजरसँगै होइन, अब कुन टेक्स्टबाट चाहिँ ल्याउने डेटा भनेर त्यो रिड गराउन मिल्छ मिल्दैन? कुन टेक्स्टबाट कि कुन फाइलबाट? कुन फाइलबाट हामीले अब कुन चाहिँ फाइल चाहिँ खोजिरहेको युजरसँग? ए भइहाल्यो नि यहाँनिर। ल पखायो त, यहाँनिर मैले अब स्क्यानर गरेँ, स्क्यानर होइन, यसलाई चाहिँ के गर्छु त म, युजर इनपुट भन्ने बनाउँछ है म, युजर इनपुट इक्वल्स टु न्यू स्क्यानर सिस्टम डट इन हो, सिस्टम डट इन। अब यो युजर इनपुटबाट चाहिँ के गर्छु त म, एस आउट है, इन्टर द फाइल नेम यु वान्ट टु रिड हो, कुन चाहिँ फाइल नेम रिड गर्ने हो यहाँ लेख। अब यो फाइल नेम मात्र रिड गर्ने कि पुरै फाइलकै पाथ रिड गरे पनि हुन्छ है, तर अहिले हामी चाहिँ डेस्कटपलाई मात्र टार्गेट गरौँ है त। स्ट्रिङ फाइल नेम इक्वल्स टु युजर इनपुट डट रिड नेक्स्ट लाइन नेक्स्ट लाइन। अब तिमीले यो फाइल नेम चाहिँ हो यहाँ ल्याएर राखिदेऊ, ठिक छ? तिमीले यही भने कि अरू केही भने? यही भनेको छु मैले। जस्तो अब युजरसँगै नै उसलाई कुन फाइल सर्च गर्नु मन लाग्छ त्यो फाइल, ठिक छ? नत्र नट इभन दिस कि होइन, उसले पुरै फाइलको पाथै लिए नि हुन्छ क्या। हामीले लास्ट क्लासमा सायद पुरै फाइलको पाथै लिने गरेको थियो मलाई यहाँ भख है। लास्ट क्लासमा हामीले फाइल रिड गर्दाखेरि होइन, इन्टर द पाथ अफ द फाइल छैन, यसरी पुरै पाथै रिड गरेको थियो क्या हामीले है। यहाँ फाइल रिडरहरू युज गरेर चाहिँ स्क्यानरहरू छ होइन। सो
पखाइ त स्क्यानर पनि मैले अघिल्लोचोटि रिड गरिसकेँ भनेपछि म यहाँ स्क्यानर पनि रिड गर्दिनँ। बफर रिडर है, बफर रिडर इक्वल्स टु न्यू बफर रिडर न्यू फाइल रिडर, इनपुट स्ट्रिम रिडरको ठाउँमा फाइल रिडर, फाइल नेम होइन नि। अब यहाँनिर हेर है, यहाँ अब म कन्फ्युज हुने कारणै यही हो। फाइल न्यू इनपुट रिडर फाइल नेम होइन, यसलाई इनपुट फाइल राख, इनपुट फाइल ल ठिक छ है। अब बफर रिडर आयो, यो बफर रिडरले यो फाइल रिडरको यो इनपुट फाइलबाट रिड गर्ने भयो। सो अब वाइल है, अब यहाँनिर चाहिँ अब यहाँ हेर्नु भयो, सबभन्दा पहिला म लाइन बाई लाइन त्यो प्रिन्ट मात्र गरेर देखाउँछु है। स्ट्रिङ लाइन इक्वल्स टु खाली राखौँ, वाइल लाइन इक्वल्स टु बफर रिडर डट रिड लाइन है। यो नट इक्वल्स टु नल हुनु जेलसम्म मैले के गर्छु अब एस आउट यो लाइन प्रिन्ट गर्छु। नट इक्वल्स टु नल हुनु जेलसम्म यो लाइन प्रिन्ट गर्छु। यो हाम्रो कम्पाइल टाइम इररहरू आइरह्यो है, यसमा त्यो ठ्याक्क चाहिँ नि यसले चाहिँ एक्सेप्सन फाल्न सक्छ है भनेर चाहिँ देखाइरहेको थियो है यो। सो यहाँ एक्सेप्सन आइरहेछ, थ्रोज गरेर आइरहेछ। सो इन्टर फाइल नेम एप डट टीएक्सटी। सो वी क्यान प्रोसिड फर्दर। अघि हामीले फाइलमा राखेको यही कुरा हो। अब यसमा चाहिँ अहिले डेस्कटपमा जति पनि फाइल छ नि हामीले त्यो सबै रिड गर्न सक्छौँ क्या। सपोज यो हेर है, यो छैन, यो खास यस्तोको डेटा हो है। सो यो फाइल मैले देखाउनु भएन है। ल यहाँनिर यो दिपङ्कर डट टीएक्सटी भन्ने छ होइन, त्यो एकचोटि रिड गरेर हेरौँ न त है। हेर त है, यसमा सोप इन्भाइरोमेन्ट योको यस्तो फाइलको फाइल आइरहेछ है। यो फाइल रिड गरेर जस्ताको तस्तै रिड मात्र गरेको क्या। अब रिड गर्ने भनेर जुनसुकै फाइल रिड गरेर झ्याप्प ल्याएर देखाउन हामीलाई समस्या भएन। अहिले तिमीले डेस्कटपमा जति पनि फाइल छ, जे पनि फाइल छ नि, त्यो चाहिँ के हुनु पऱ्यो त, टेक्स्ट फाइल हुनु पऱ्यो, जे पनि रिड गरेर ल्याएर राख्न सक्छौँ। अहिले हामीले रिड गरेको यो फाइल हो है। अब यो फाइल रिड गरेर अब यसमा चाहिँ हामीले सर्टेन सेट अफ म्यानिपुलेसन गर्न सक्नु पऱ्यो क्या। सर्टेन सेट अफ म्यानिपुलेसन्स गर्न सक्नु पऱ्यो क्या है। अब म्यानिपुलेसन भन्दाखेरि नि कस्तो खालको म्यानिपुलेसन त भन्दाखेरि जस्तै यो एप डट टीएक्सटी खोलेर हेर्ने हो भने हामीले के देख्छ त है। यो एप डट टीएक्सटी खोलेर हेर्ने हो भने हामीले के देख्छ त भन्दाखेरि अब यसमा के छ त, अघि मैले भनिसकेको छु है। अब यसैमा लेख्यो भने चाहिँ के हुन्छ, यो अलिकति बिग्रे जस्तो हुन्छ, किनभने हाम्रो सोर्स फाइललाई नबिगारौँ है, सोर्स फाइललाई नबिगारौँ है। ठिक छ, अब यहाँ हेरेँ सोर्स फाइललाई हामी नबिगारौँ। यसमा भनेको के छ त, एमाउन्ट छ है, अनि के त पेमेन्ट डिले भनौँ न, कति 3 दिन ढिला तिर्यो कि पेमेन्ट डिले भनौँ, अनि त्यसपछि इयर भनौँ है, अनि त्यसपछि मन्थ भनिदिउँ हो। यति कुरा छ नि हो। अब यो कुराको के गर्छ त, हामी अब यो कुरालाई हामीले स्प्लिट गरेर लिन सक्छौँ नि, यो कुरा त स्प्लिट गर्न सक्छौँ नि है। यो कुरालाई त हामीले के त, यो कुरालाई त हामीले इन्डिभिजुअली तान्न सक्छौँ नि। अब यो एमाउन्ट पनि निकाल्न सक्छौँ, पेमेन्ट डिले निकाल्न सक्छौँ, इयर मन्थ सबै निकाल्न सक्छौँ नि हो। यो सबैको हामी के गरौँ त, एउटा अब्जेक्ट क्रिएट गरौँला क्या है। अब्जेक्ट क्रिएट गरौँला, एउटा क्लास बनाउँला हामी है। क्लासमा पेमेन्ट डिटेल्स भन्ने एउटा क्लास बनाउँला, जसमा चाहिँ के आउँछ त है, एमाउन्ट आउँछ है, अनि पेमेन्ट डिले टाइम आउला, 1 दिन 2 दिन 3 दिन होइन, अनि कुन इयर हो होइन, अनि कुन मन्थ, यसरी आउँछ। यसरी आइसकेपछि भोलि गएर हामीले यसमा जस्तो सुकै फिल्ट्रेसन पनि युज गर्न सक्छ नि त है। सो फर्स्ट अफ अल अहिले यतिमा लिएर है। सो फर्स्ट अफ अल अहिले यतिमा लिएर सो त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि अब यो है, यहाँनिर डाइनामिक एनालाइसिस क्लास भन्नेमा चाहिँ के त, हामीसँग आउन गइरहेको डेटा के हो त, पेमेन्ट डिटेल्सको डेटा हो। सो पेमेन्ट डिटेल्समा के छ त, प्राइभेट डबल एमाउन्ट छ है। अर्को प्राइभेट स्ट्रिङ के छ त, एमाउन्ट पछि प्राइभेट इन्ट पेमेन्ट डिले डेट है। अर्कोमा स्ट्रिङमा इयर भनौँ, अर्को स्ट्रिङमै के भनौँ त, मन्थ भनिदिउँ। यही हो नि खासमा, यस्तो खालको डेटा अनलाइन आउने है। सो यसमा के चाहियो, अर्डिन्सर कन्स्ट्रक्टर बनाइदेऊ, सबै भएको कन्स्ट्रक्टर एउटा। अब यसरी सबै भएको कन्स्ट्रक्टर बनाउने बित्तिकै हामीले के गर्न सक्दैन त भन्दाखेरि अब
न्यू पेमेन्ट डिटेल्स गरेर छैन त्यो डिफल्ट खाली अब्जेक्ट बनाउनै सक्दैन क्या, खाली अब्जेक्ट बनाउनै सक्दैन क्या है। सो अल्ट इन्सर्ट गर है, गेटर एन्ड सेट गर है, यो यति गरिदिनु छोडिदेऊ है एकैछिन है। अब यसरी एउटा पेमेन्ट डिटेलको हामीले अब्जेक्ट बनायो है, एउटा क्लास बनायो। अब हेर है, फाइल रिड प्रोग्राम होइन हाम्रो डेटा एनालाइसिसबाट अब के गरौँ त भन्दाखेरि यो डेटा एनालाइसिसबाट अब यहाँनिर त लाइन आइरहेछ। सबभन्दा पहिला यो लाइन आइरहेको कुरालाई हामीले केमा स्प्लिट गर्नु पऱ्यो त, यो लाइनमा प्रिन्ट गर्दिनँ। अब यो लाइनमा के आइरहेछ भन्ने कुरा हामीले त्यो थाहा पाउनु पऱ्यो हामीले। अब यो हाम्रो एभ्री लाइनमा अब यो डिटेल आइरहेछ है, यो डिटेल आइरहेछ है, यो डिटेल आइरहेछ भने मैले यसलाई ल्याएर यहाँनिर एउटा कमेन्ट पनि राखिदिएँ है। लाइनमा हाम्रो यस्तो डिटेल आइरहेछ भनेर हामीले जस्ट स्याम्पल हेर्नको लागि यस्तो आइरहेछ। अब यसमा हामीले स्प्लिट केले गर्न सक्छौँ त, कमाले स्प्लिट गर्न सक्छौँ। सो हाम्रो लाइनलाई चाहिँ के त, लाइन डट स्प्लिट, लाइन भनेको फेरि यो स्ट्रिङ हो है। अब स्ट्रिङलाई हामी स्प्लिट गर्दैछौँ, स्प्लिट केले गर्दा, कमाले स्प्लिट गर्दैछौँ है, कमाले स्प्लिट गर्दैछौँ। सो अब फेरि यसमा यस्तो खालको पाइप खालको भइदियो भए यतिकै स्प्लिट गर्न मिल्दैन थियो। फेरि यसलाई यसरी स्ल्यास स्ल्यास यसरी राखेर होइन त्यस्तो तरिकाले गर्नुपर्थ्यो। कमा चाहिँ नर्मली हामीले यतिकै स्प्लिट गर्न सक्छौँ। सो अब स्प्लिट गरेपछि यसले के दिइरहेछ हेर्नु न हामीलाई, यसलाई स्ट्रिङको पाइपले मात्र चाहिँ के गर्छ होइन, पाइप भयो भने चाहिँ होइन यसले स्प्लिट गर्दैन कि, पाइप मात्र यतिकै राखेर उसले पाइप चिन्दैन क्या उसलाई चाहिँ होइन। यस्तो यस्तो खालको छैन, यो यस्तो खालको के भन्छ युनिकोड फर्मेटमा लगाएर दिनुपर्छ क्या है। सो त्यही भएर सकेसम्म हामीले कमाहरू नै युज गर्ने। इनकेस अफ पाइपहरू भयो भने चाहिँ हामीले अर्कै फर्मेटमा लानुपर्छ अघि जस्तै है। सो स्ट्रिङ एरे है, अब यसमा चाहिँ के त स्प्लिटेड डेटा है, स्प्लिटेड डेटा छ। ओके स्प्लिटेड डेटा छ है, एसपिएल हाम्रो स्प्लिटेड डेटा यसरी आउने भयो है। सो अब स्प्लिटेड डेटालाई चाहिँ मैले यहाँ रोकेर मात्रै हेरौँ है त, हाम्रो कसरी आइरहेको छ, डेटा फ्लो कसरी भइरहेको छ, यो डिबग गरेर यहाँ रोकेर हेरौँ है, डिबग गरेर रोकेर हेरौँ एप डट टिएक्सटी है। अब यहाँ हेरौँ त लाइन छ यस्तो आइरहेछ, हाम्रो लाइन त यस्तो आयो नि एउटा फर्स्ट लाइन 2019 को है। स्प्लिटेड डेटामा अब टुक्रेर आयो हो, एरेमा त यसरी स्प्लिट भएर आएन। अब त एभ्री सिङ्गल डेटा त स्प्लिट गरेर अब तिमीले 1 बाई 1 निकाल्न सक्यो नि अब है। एउटा त निस्क्यो नि, यस्तो यो एउटा डेटा आइसक्यो कि एरेको एउटा इन्डेक्समा यति डेटा आयो यति हो, एरेको एउटा इन्डेक्समा यति डेटा आइसक्यो है। हेर त 12,000 यो यसरी एउटा डेटा त आइसक्यो। ल अब यो एउटा डेटा यसरी आइसकेपछि है, अब एउटा डेटा यसरी आइसकेपछि अब हामीसँग यसरी स्प्लिट गऱ्यो भने एउटा इन्डेक्समा कति डेटा हुने रहेछ त, हामीसँग 80 डेटा हुने रहेछ है, 80 डेटा हुने रहेछ। अब यो डेटालाई फेरि के गर्नु पर्यो, यो डेटा केमा छ त भन्दाखेरि अब फर गरे पनि भयो है, नत्र ल ठिक छ फर स्ट्रिङ डी डेटा गरौँ। कहाँबाट आउँदैछ त, स्प्लिटेड डेटाको एरेबाट आउँदैछ। अब है स्प्लिटेड डेटाको एरेबाट आउँदैछ। अब यो डेटा भनेको के हो त, है अब यो डेटा भनेको के त स्प्लिटेड डेटा छ हैन। अब यो डेटाबाट यो डी भनेको के आयो त, यो फर्स्टको यो खालको डेटा आयो, यो फर्स्टको यो खालको डेटा आयो है। अब यो डेटा आयो अहिलेलाई हैन। अब यो पछाडी अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि अब यसलाई फेरि यसले स्प्लिट गर्दिउँ है। यहाँ अलिकति कन्फ्युजन हुन सक्छ है। सो फेरि स्ट्रिङ है, अब यो डेटा आइसकेपछि मलाई त यो चारवटै छुटाउनु पर्ने छ नि, यही चारवटा छुटाउनु पर्ने छ नि हैन। भनेपछि स्ट्रिङ अब के त मेन, यसलाई स्ट्रिङ मेन डेटा पनि नगरौँ, यसलाई फेरि स्ट्रिङकै एरे चाहिन्छ, स्ट्रिङकै एरे हैन। सब डेटा भनिदिउँ है, सब डेटा भनिदिउँ। सब डेटालाई चाहिँ यो डी डट स्प्लिट केले स्प्लिट गर त, फेरि कोलनले स्प्लिट गर है, डी डट स्प्लिट कोलनले स्प्लिट गर र यो सब डेटासम्म के आउँछ त्यो हेरौँ अहिलेलाई है त। यहाँ बोकौँ त्यो आउनु त त्यही आउँछ माथिकै त्यो के अरे हाम्रो स्प्लिट गरेको एउटामा यो यति आउँछ, अर्कोमा त्यति आउनुपर्छ। ल एप डट टिएक्सटी
है app.txt वी क्यान प्रोसिड फर्दर किन यहाँ रोकिएन यो हो यो ब्रेक पोइन्ट म्युट रहेछ ल यहाँ हेरौँ है ल यसरी दुईटा स्प्लिट भएर आयो अब फेरि यो 12,000लाई नै हामीले दुई तरिकाले स्प्लिट गर्ने हो भने त अब अब्जेक्टमा त हामीले डेटा ल्याउन सक्छ नि त अब्जेक्टमा त डेटा ल्याउन सक्छ नि त अब ओके वेट यता सो अब यहाँनिर अब यो सब डेटा छ है अब यो सब डेटामा के आयो त सब डेटाको पनि 0 र 1 इन्डेक्समा दुईटामा मात्र आउँछ सब डेटामा किनभने कोलनले स्प्लिट गरेपछि जहिले पनि दायाँ र बायाँ एउटा एउटा डेटा छ दुईटा मात्र आउँछ सो त्यो भनेको कस्तो त भन्दाखेरि अब फेरि स्ट्रिङ अब यो अगाडिकोलाई के भनौँ त अमाउन्ट रिलेटेड डेटा भनौँ यो के हो त स्ट्रिङको स्ट्रिङ भन्दा नि सब डेटाको 0 इन्डेक्सबाट आउने सब डेटाको 0 इन्डेक्सबाट आउने र अर्को डेट रिलेटेड डेटा भनेको सब इन्डेक्सको 1 बाट आउने है अब यो एट द एन्डमा यहाँ आएर के गरौँ त अब एउटा एरे लिस्ट के को बनाऊँ त लिस्ट अफ हाम्रो पेमेन्टको डिटेल्स है यसलाई चाहिँ के गरौँ त पेमेन्ट डिटेल लिस्ट इक्वल्स टु न्यू एरे लिस्ट है पेमेन्ट डिटेल लिस्ट इक्वल्स टु चाहिँ न्यू एरे लिस्ट है सो अब यो पेमेन्ट डिटेल लिस्टमा गएर चाहिँ के गरौँ त यहाँनिर आएर पेमेन्ट डिटेल लिस्ट डट एड गर्नु पर्यो अब एड गर्दाखेरि हेर्नु है पेमेन्ट डिटेलको अब्जेक्टै एड गर्नुपर्छ यसमा है पेमेन्ट डिटेलको अब्जेक्टै एड गर्नुपर्छ त्यो भनेको न्यू पेमेन्ट डिटेल्स जसमा चाहिँ कतिवटा प्यारामिटर छ त 1 2 हैन 3 4 भनेपछि के राख्नुपर्ने रहेछ यहाँ हेर्नुहोस् त अमाउन्ट राख्नुपर्ने रहेछ अब अमाउन्ट र डेट रिलेटेड डेटा त यही छ अब यो अमाउन्ट रिलेटेड डेटा भनेको यसमा फेरि यो खालको डेटा छ क्या यसमा यो डेटा छ क्या हैन अनि यसमा चाहिँ यो डेटा छ यसमा चाहिँ यो डेटा छ है यो डेटा छ भनेपछि अब मैले फेरि यसबाट के गर्नु पर्यो त भन्दाखेरि स्ट्रिङ डेट है एम डेटा एरे अमाउन्टको डेटा एरे भनौँ यसलाई चाहिँ के हो त अमाउन्ट रिलेटेड डेटा डट स्प्लिट है यसलाई चाहिँ स्ल्यास द स्प्लिट गर्नु है यसै गरी डेट डेटा एरे यसमा चाहिँ डेट रिलेटेड डेटालाई चाहिँ केले स्प्लिट गरिदिउँ त यसले स्प्लिट गरिदिउँ यसमा यो एरे यसमा यो एरे हो अब अमाउन्ट डेटा एरेबाट चाहिँ के गरौँ त यहाँनिर है अमाउन्ट डेटा एरेको 0 इन्डेक्स है अब यसमा चाहिँ हामीले के खोजिरहेछौँ त फेरि अमाउन्ट चाहिँ डबलमा खोजिरहेछौँ सो डबल डट पार्स डबल है यसरी यो अमाउन्ट एउटा अनि अमाउन्ट फेरि यहाँनिर सेकेन्डमा चाहिँ फेरि इन्टिजरमा खोजिरहेछ हामीले है इन्टिजर डट पार्स इन्ट है यसमा स्ट्रिङमा जस्तो आए पनि अमाउन्ट एरेको 0 1 है यो एउटा भयो र इयर र मन्थ भनेको फेरि के त यो डेट एरेको है 0 इयर आउँछ डेट एरेको यो 0 मा इयर आउँछ यो डेट एरेको है 1 मा चाहिँ के आउँछ त मन्थ आउँछ है सो फाइनली यसरी चाहिँ के पेमेन्ट लिस्ट एउटा चाहिँ हामीले चाहिँ कलेक्ट गर्छौँ यो व्हाइल लुप सकाइसकेपछि अब के गरौँ त भन्दाखेरि एस आउट है पेमेन्ट डिटेलको लिस्ट एउटा चाहिँ प्रिन्ट गरेर हेरौँ है पेमेन्ट डिटेलको लिस्ट प्रिन्ट गर्नलाई चाहिँ के गर्छु त म अल्ट इन्सर्ट यहाँ टु स्ट्रिङ भन्ने एउटा मेथड राख्छु है टु स्ट्रिङ भन्ने एउटा मेथड राख्छु सो यति गरिसकेपछि यसलाई एकचोटि रन गरी हेरौँ यति गरिसकेपछि यसलाई एकचोटि रन गरेर हेरौँ सो फाइल भनेको मेरो app.txt भन्ने छ है वी क्यान प्रोसिड फर्दर यहाँनिर हेरौँ त यो पुरै डाटा आइसक्यो यो डेटालाई रोकेर हेर्ने हो भने नि कतिवटा डेटा बस्यो त भन्ने कुरा म यहाँ रोकेर हेर्छु एकचोटि सो न्यू डिबग app.txt है app.txt अब यहाँनिर हेरौँ है यसमा कति 18 वटा डेटा आएछ टोटल एरे लिस्टमा हेर्नु त 18 वटा डेटामा यस्तो खालको डेटा छ डिले डेट 0 हैन डिले डेट 3 हो डिले डेट 0 छ डिले डेट
अब यसै गरेर अब हामीले के निकाल्न सक्यो त भन्दाखेरि अब यो त हामीसँग एउटा डेटा सोर्स आयो नि त अब हो एउटा डेटा सोर्स आयो। अब यो डेटा सोर्स आइसकेपछि होइन अब हामीले के त जसको डिले डेट चाहिँ 5 दिनभन्दा माथि छ त्यो निकाल्नु पर्यो, जसको पेमेन्ट चाहिँ 25,000 भन्दा बढी छ त्यो निकाल्नु पर्यो होइन। अनि जसको चाहिँ के त 2019 मा भएको काम भएको निकाल्नु पर्यो हो। भनेपछि अब यहाँनिरबाट म्यानिपुलेसन गर्न थाल्नु पर्यो है, यहाँनिरबाट चाहिँ म्यानिपुलेसनहरू गर्न थाल्नु पर्यो। सो यसको लागि अब इक्वेसन्सहरू। सो नम्बर 1 हामीले के गर्न सक्छौँ त यता फाइन्ड द डेटा हुज डेट के रे हुज डिले डेट या के राखेको छ नाम हामीले यहाँनिर डिले डेटै राखेको छ है। हुज डिले डेट इज ग्रेटर देन 10 है, ग्रेटर देन 10 है। अनि फेरि यहाँनिर हुज डिले डेट इज बिट्विन है 5 and 10, 5 र 10 को बिचको डिले डेट भएको त्यो चाहियो। अनि अर्को थर्ड है फाइन्ड द डेटा हुज इयर इज है 2019 or 2020 है। अनि अर्को 4 नम्बर फाइन्ड द डेटा हुज अमाउन्ट इज ग्रेटर देन 50,000 हो, ग्रेटर देन 50,000। अनि फेरि यसैमा पनि हुज अमाउन्ट इज इन बिट्विन होइन 20,000 and 60,000 है। अनि त्यसपछि 5 यो भयो 5 6 है। अब 6 मा अर्को फाइन्ड द sum of amount whose delay date is 0 हो, sum of amount whose delay date is 0 है। अनि यस्तो 7 find the sum of amount grouping by the month भनेपछि हामीसँग मन्थ के थियो त ज्यानको 3टा होला। यहाँ डेटा हेर्ने हो भने के थियो त यो ज्यानको 3टा छ, ज्यान। अब यो ज्यानको यो 3टाको सम आउनु पर्यो है। फेब यो 3टाको सम आउनु पर्यो हैन। यो फेब यो 3टाको सम आउनु पर्यो। फाइन्ड द सम अफ द अमाउन्ट ग्रुप बाइ गिवन मन्थ। फर एक्जाम्पल के त यसको एक्जाम्पल ज्यानको सम भनौँ न, ज्यानको सम फेबको सम है। अनि 8 नम्बर है यसमा के हुनु पर्यो त फाइन्ड द टोटल अमाउन्ट है। टोटल अमाउन्ट कति छ अहिलेसम्मको टोटल अमाउन्ट है। फाइन्ड द टोटल अमाउन्ट 9 नम्बर है। फाइन्ड द टोटल डिले डेट है। अनि 10 नम्बरमा अर्को के गर्न सकिन्छ त यसमा भन्दाखेरि पेमेन्ट डिटेल यो सबै आइरहेछ यसमा आइरहेछ। फाइन्ड द टोटल डिले डेट एउटा, अर्को फाइन्ड द टोटल बिट्विन यताउता भइहाल्यो। अनि फाइन्ड द सम इफ डिले डेट इज maximum. Find the sum whose delay date is maximum on every year है। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि यसमा यो 3टै वर्षमा यस्तो डाटा छ नि हेर है। 3टै वर्षमा 3टा डेटा छ यहाँनिर। अब कसैकोमा कति डिले छ भन्दाखेरि यसमा 15 दिन डिले छ, यसको सम यो म्याक्सिमम हो नि त। 15 दिन डिले भनेको यसको लागि म्याक्सिमम हो। यो 3टैको 15 भनेको म्याक्सिमम हो नि त। सो यो म्याक्सिमम भएको डेटाको चाहिँ सम आउनु पर्यो क्या। यो यसको चाहिँ सम निस्किनु पर्यो। म्याक्सिमम डिले भएको यो वर्षमा म्याक्सिमम डिले भएको एउटा, अर्को वर्षमा म्याक्सिमम डिले भएको अर्को, र अर्को वर्षमा म्याक्सिमम डिले भएको अर्को। यो 3टा गरेर चाहिँ यसको सम आउनु पर्यो है। ल अब यो चाहिँ तपाईहरुको लागि क्वेशन भयो। मैले यहाँसम्म गर्दै म यो फाइल पनि यहाँ दिन्छु
है यो चाहिँ तपाईँहरूको टास्क भयो यो भोलि बिहान मलाई देखाउनुपर्छ